इन्डिजिनियस भोइस। नमस्कार, सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म जगदोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आजको कार्यक्रममा संविधानमा व्यवस्था भएको आदिवासी जनजाति आयोगलाई सक्रिय बनाउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको भनाई, आदिवासी जनजाति प्रतिष्ठानलाई पनि स्रोत र साधनको अव्यवस्थापन गर्ने आश्वासन, नेपालको संघीयतालाई पुनर्संरचना गरी 10+1 प्रादेशिक विभाजन हुनुपर्ने माग राख्दै केही आदिवासी जनजाति अगुवाहरूको विशेष अभियान, थरुहटले पनि आन्दोलन गर्ने, भावी तामाङ आन्दोलनको विषयमा अन्तर्संवाद गर्दै नेपाल तामाङ घेदुङको 64 स्थापना दिवस मनायो, संवादमा तामसलिङकै चर्चा, शिवरात्रि व्यवस्थापन गर्न संस्कृति तथा पर्यटन मन्त्री गुरेश भट्टराई आफै अग्रसर, पशुपति क्षेत्रलाई व्यवस्थित बनाउने घोषणा, किर्तिपुर नगरपालिकाको सार्वजनिक सुनवाईमा सेवाग्राहीहरूको थरीथरीको सुझाव, सडक विस्तार नै मुख्य समस्या लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ केन्द्रीय राजनीतिक वृत्तमा चर्चामा रहेको बालुटार स्थित ललित निवासको जग्गा प्रकरणको यो प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अनियमिततामा संलग्न भएको आरोपमा 175 विरुद्ध विशेष अदालतमा दायर गरेको मुद्दा यति बेला केन्द्रीय राजनीतिक वृत्तमा चर्चामा रहेको छ। आयोगले पूर्व प्रधानमन्त्री विजय कुमार गोच्छेदारसहित अख्तियारकै पूर्व आयुक्त र 3 पूर्व मन्त्रीहरू विरुद्ध मुद्दा दर्ता गरेको छ। अख्तियारले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद विजय कुमार गोच्छेदारमाथि 2060 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप लगाएको छ। गोच्छेदारमाथि 9,65,00,000 रुपियाँको बिगो माग दाबी गरेको छ। 122 रोपनी सरकारको स्वामित्वमा आएको बालोटार ललिता निवासको जग्गा नक्कली मोही खडा गरी विभिन्न व्यक्तिको नाममा दर्ता गरिएको थियो। यही प्रकरणमा गच्छेदार लगायतलाई मुद्दा दायर गरिएको हो। विशेष अदालतमा मुद्दा दायर भएपछि प्रतिनिधि सभा सदस्य रहेका गच्छेदार स्वत निलम्बनमा परेका छन्। गच्छेदार विरुद्ध मुद्दा परेपछि संघीय संसद अवरुद्ध छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद सञ्चालन गर्न दिएको छैन। र त्यो संस्थाले कानुनको प्रयोगमा पनि विभेदकारी ढङ्गले प्रयोग गरिएको छ। हाम्रो संविधानको धारा 18 समानताको हकको ग्यारेन्टी गरेको छ सभामुख महोदय, तर त्यो धाराको प्रयोगमा आज कानुनको दृष्टिमा सबै समान हुन्छन् भनिएको छ, तर त्यही कानुनमा कसैलाई विभेदपूर्ण ढङ्गले आज कानुनको प्रयोग हुन थालिरहेको छ सभामुख महोदय। त्यस कारणले हामीले आज बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्नु पाउनुपर्दछ। यसै गरी सडकमा पनि अख्तियारको क्रियाकलाप पूर्वाग्रह भएको भन्दै विरोध प्रदर्शन जारी राखेका छन्। आदिवासी तामाङहरूको साझा संस्था नेपाल तामाङ घेदुङले 64 स्थापना दिवस मनाएको छ। राजधानीमा विशेष अन्तर्संवाद कार्यक्रम गर्दै स्थापना दिवस मनाएको हो। अन्तर्संवादका क्रममा भावी आन्दोलनको खाकामाथि विभिन्न क्षेत्रका तामाङ अगुवाहरूले आफ्नो विचार राखेका थिए। नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङको अध्यक्षतामा भएको अन्तर्संवादका क्रममा वक्ताहरूले तामसलिङ प्राप्त गर्ने राजनीतिक विषयमा विशेष चासो राखेका थिए। आज मान्छेले धेरै ठुला कुरा गर्छन्, धेरै गतिला भाषण गर्छन्, अहिले सत्तामा पनि उनीहरू पुगेका छन्, अहिले देश उनीहरूकै भएको छ, तर त्यो 18 त्यो चित्र नकोरिएको भए यो मुलुकको गणतन्त्र हाँक्ने, यो मुलुकमा संघीयता ल्याउने, स्वायत्तता ल्याउने र उत्पीडित जनतालाई मुक्ति दिलाउने सपना त्यो 18 हामीले नकोरेको भए हामी यो ठाउँमा आइपुग्ने थिएनौँ। त्यो ज्यादै महत्त्वपूर्ण चाहिँ घटना थियो, त्यो 18 त्यही घटना थियो जुन बेला हामीले पहिलोचोटि एउटा ठुलो पार्टीको केन्द्रीय सम्मेलनमा प्रस्ताव लग्यौँ। यसरी नै विगततिर फर्केर तामाङ आन्दोलनको समीक्षा पनि भएको थियो। यो सांस्कृतिक आन्दोलन अभियानको कुराहरू निरन्तर छ, नयाँ कुरा हामीले के थपेनौँ कि भन्ने त छँदैछ, त्यो थप्नुपर्ने काम त तर छैन, सांस्कृतिक अभियान अगाडि बढिरहेछ भन्ने मलाई लाग्छ। अब संगठन विस्तार चाहिँ गाउँ गाउँमा चाहिँ पुगेन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलिक व्यापकै भयो कि
भनेर चाहिँ देखियो अब त्यसले के के चाहिँ के अरे योगदान पुर्याउला त्यो त हेर्नै बाँकी छ त्यो चाहिँ देखियो त्यसले गर्दाखेरि समग्रमा भन्नुपर्दा गएको चार वर्षमा तामाङ हिजोको अहिले चयन भएका हाम्रा साथीहरू टिमले चाहिँ हाम्रो आवाजलाई बुलन्द राख्यो जागा राख्यो एकदमै आक्रामक रूपमा दमनको चाहिँ करिब करिब रणनीति लिएर राज्य उत्रिएको अवस्थामा पनि उहाँले आफ्नो आवाजलाई के अरे हराउन दिनु भएन त्यसैलाई नै नेपाल तामाङ गेदुङको महाधिवेशन यही चैत्रमा गर्ने निदो भएको छ। आदिवासी जनजाति थारू तथा मधेसी समुदायको अधिकारका लागि संविधान संशोधन गर्दै पहिचान सहितको 10:1 प्रादेशिक संरचना बनाउने सन्दर्भमा आन्दोलनकारी विभिन्न घटकबीच मतमतान्तर भएको छ। एक पक्षले संविधान संशोधन गरेर जानुपर्ने भनाइ राखेका छन् भने अर्को पक्षले संविधान संशोधनबाट आत्मनिर्णयको अधिकारसहितको स्वायत्त प्रदेश आउन नसक्ने तर्क गरेका छन्। थप सामग्रीका साथ डोलमा शेर्पाको यो रिपोर्ट। पहिचानको आन्दोलन सफल पार्न आदिवासी जनजाति थारू मधेसी लगायत पिछडिएका जातिहरू बीच एकता हुनुपर्नेमा पहिचानवादी अगुवाहरूले जोड दिएका छन्। शनिबार राजधानीमा आयोजित संविधान संशोधन र पहिचान सहितको 10:1 प्रदेश विषयक अन्तर्क्रिया कार्यक्रममा अगुवाहरूले यस्तो धारणा राख्नुभएको हो। थरुहट थरुवन राष्ट्रिय मोर्चाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा ऐक्यबद्धता प्रकट गर्दै नेपाल राष्ट्रिय पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, खम्बुआन राष्ट्रिय मोर्चा, खसान राष्ट्रिय संघर्ष समिति समेतको संयुक्त आयोजनामा सो अन्तर्क्रिया कार्यक्रम भएको हो। पछिल्लो समय आदिवासी जनजाति लगायतका आन्दोलन शिथिल भएको अवस्थामा थरुहट थरुवन राष्ट्रिय मोर्चाले कैलालीको टिकापुरबाट आन्दोलन थाल्ने घोषणा गरेको छ। नयाँ चिज चर्चा सुरु हुँदैछ। नयाँ चिज चर्चा हुने सवालमा पहिलो कुरा टिकापुर घटना राजनीतिक घटना हो। टिकापुर घटना थारूहरूको कारणले घटेको घटना होइन। मान्य रेशम चौधरी लगायत 11 साथीहरू जो जेलमा हुनुहुन्छ र जो बाहिर आउनुभएको छ जसले मुद्दा लगाएको छ उहाँहरू निर्दोष हुनुहुन्छ। ए छोडिएन भने मुद्दा फिर्ता लिएन भने दुई संविधान संशोधनको कुरा हामी अहिले उठाउँदैछौँ। हाम्रो साइडबाट धारा 18 धारा 36 धारा 42 धारा 56 धारा 274 अनुसूचित 4 कतिपय खारेज गरिदिए संशोधन कतिपय कार्यान्वयन गरिएन भने संविधान संशोधन 10+1 नै हो। 3 थारूहरू मात्रै होइन देशको आदिवासी जनजाति लिम्बुवान खम्बुआन कामसाली मुर्गा नेवा जनजाति महासङ्घले गरेको राज्य सरकारको सहमति कार्यान्वयन गरिएन भने लालायतको प्रतिवेदन देवीराम शर्माको प्रतिवेदन बाहिर ल्याइएन भने यावत मुद्दाहरू उठाएर फागुन 1 हामी कैलालीमा सामूहिक आन्दोलन सुरु गर्दैछौँ। विश्वास छ तपाईँहरूको साथ रहनेछ। 2-1 त्यो आन्दोलनको तयारी थालनी सुरुवात ऐक्यबद्ध सहभागीलाई कुमारजी जाँदै हुनुहुन्छ, आर्मी खुम्बुजी जाँदै हुनुहुन्छ, नेवाको अध्यक्ष जाँदै हुनुहुन्छ। खुसी लाग्यो आज धेरै दिनपछि मलाई दाइसँग भेट भयो। हामी गर्वित छौँ उहाँ पक्का 1 आउनुहुन्छ धनगढीमा थारूहरूको आन्दोलनमा र जनजातिहरूको आन्दोलन धनगढीबाट उठाउँ भन्ने मान्यताका साथ आन्दोलन घोषणा गरेका छौँ। आदिवासी जनजाति मात्र होइन मधेसी मुस्लिम दलितहरूको पनि त्यहाँ छलफल चलिरहेछ। त्यो आन्दोलन थारूहरूको मात्र आन्दोलन होइन 2 तराईको सम्पूर्ण जिल्लाहरूमा कालो संविधानको धाराहरू च्यात्दै जलाउँदै के गरी हुन्छ। हामी 2 देशै तराईको पुरै जिल्लामा विरोध प्रदर्शनको तयारीमा छौँ। काठमाडौँको साथीहरू, पूर्व लिम्बुवानको साथीहरू, खसानको साथीहरू यसमा निश्चित रूपमा आफ्नो ठाउँमा जे जति गर्न सकिन्छ। लिम्बुवानमा
प्रदेशको नामाङ्कनको सवालमा उठ्दै गरेको बहस पनि आन्दोलनको रूपमा अगाडि जाओस्। कार्यक्रमका वक्ताहरूले भने आदिवासी आन्दोलन सफल पार्न सङ्घर्षका विभिन्न आयामहरूलाई पछ्याउँदै पूर्व तयारी गर्नुपर्ने बताउनु भएको थियो। यो पहिचान सहित संघीयताको उद्देश्य यो देशलाई फुटाउनु होइन, जोड्नु हो। जोड्नु के अर्थमा हो भने यो जुन भावना हो कि एक थरी जित्ने थिए र एक थरी हार्ने थिए, हारेकोले जित्नेको शर्त मान्नुपर्छ। महाभारतमा द्रौपदी नै अब के अरे हारेको जस्तो जुवामा जस्तो होइन, त्यस्तो आफ्नो सम्मान नै हार्नुपर्छ। त्यस्तो गरेर एकता हुँदैन। एकताको आधार के हो भने सबैको सम्मान स्थापित हुनुपर्छ। त्यसैले पहिचानको राजनीति भनेको सम्मानको राजनीति हो, विभाजनकारी राजनीति होइन, जोड्ने राजनीति हो। त्यसको लागि साथीहरूमा के देखिँदैछ भने हारेको मनोभाव फेरि एकचोटि आउन थाल्यो। आखिर हामीमाथि शासन गर्ने हाम्रै जस्ताहरू पनि त हुनुहुन्छन् त, के देखेर लाग्नुभयो होला, के पाइन्छ त्यहाँ होइन। त्यो के हो भने अब हारेको हो, जसरी पृथ्वीनारायण शाहसँग हारेपछि कति मिर सुब्बा र सरदार बन्न दरबार छिरे, राणाहरूको भित्रेनी बन्न छिरे कतिपय होइन, तिनका लागि चाहिँ व्यापार गरिदिनेहरू भए। त्यस्तै अहिले पनि पहिलो संविधान सभाको विघटनपछि जे अवस्था सृजना भयो त्यसमा जितेहरूकोसँग लागेर केही पाइन्छ कि भने लोभ गर्नेछ, र तिनलाई देखेर कतिपय अरू साथीहरूमा पनि भित्रभित्रै बोल्न नसके पनि लोभ जाग्दो हो कि, र त्यो लोभले संविधान संशोधनबाट चाहिँ सम्बोधन हुन्छ भने आश गरेर बसेका छन्। त्यो रुख मुनि चाहिँ यसो बा गरेर आँप चाहिँ कुन बेला पाक्ला अनि त्यसपछि झर्ला र त्यो मेरो मुखैमा झर्ला भन्ने जस्तो हो। संशोधनबाट अधिकार पाउँदैन। आदिवासी जनजाति र थारू मधेसी समुदायको आन्दोलन पूर्ण हुनका लागि एकअर्का समुदायको आन्दोलनलाई समर्थन नगरेसम्म पहिचान लगायतका आन्दोलन पूर्ण नहुने आदिवासी अभियन्ताहरूले बताउनु भएको थियो। यो आन्दोलनबाट प्राप्ति हासिल गर्न सकेको छैन, त्यसमा म सन्तुष्ट छैन, यहाँ पनि सन्तुष्ट हुनुहुन्न होला। अब प्रश्न उठ्छ, प्रतिबद्ध भएर इमान्दार भएर पचासौँ वर्षदेखि आन्दोलनमा निरन्तर लागिरहेको छ तर पनि प्राप्ति किन भएन? मेरो विचारमा यो ड्यासमा वक्ताको रूपमा उभिन आउनुभएका मित्रहरू कसैले पनि यो कोणबाट आफैभित्र आफै आन्दोलन आफ्नै नेतृत्वलाई खोटल्ने प्रयास गरियो। मेरो विचारमा आदिवासी जनजाति आन्दोलनको सबभन्दा ठुलो कमजोरी देखि हामी पहिचानको लागि लड्छौँ भन्दा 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 पहिचान चाहिँ कहाँ कुन ठाउँमा कसरी पाइने अथवा कुन ठाउँ पाइयो भने पहिचान पाएको हुने भन्ने कुरा स्पष्टै नभएर धेरै समय बितेको छ हाम्रो। त्यसकारण 10+1 प्रदेशको जुन पहिचान सहित संहिताको अवधारणा जुन पराजित भएको छ अहिले, त्यो अवधारणालाई हामीले एकपल्ट फेरि बोकेर हिँड्छौँ, फेरि त्यो एजेन्डालाई लिएर हिँड्छौँ भन्दाखेरि तब बाटो प्रष्ट भएको जस्तो देखिन्छ। तर बाटो यतिले मात्रै प्रष्ट हुँदैन भन्ने छ मेरो कुरा चाहिँ। बाटो यतिले मात्रै प्रष्ट किन हुँदैन भने मानव प्रदेश बनाइदिने अथवा हामीले जितेर लियौँ, प्रदेशको नाम पनि हामीले भनेअनुसार राख्यौँ, तर त्यो प्रदेशलाई हामीले पहिचान सहितको प्रदेशको आत्मा दिनको लागि गर्छौँ के भन्ने चाहिन्छ। त्यसको लागि हामीलाई स्पष्ट विचार चाहिन्छ, हाम्रो राजनीतिक पद्धति के हुने, हाम्रो आर्थिक पद्धति के हुने, हामीले के गर्छौँ पहिचानलाई स्थापित गर्नको लागि, भाषाहरूलाई फेरि जगाउनको लागि हामी के गर्छौँ हाम्रो मातृभाषाहरूलाई जगाउनलाई, र ती मातृभाषाहरूभित्र भएको शक्ति गुण र ज्ञान जुन छ त्यो ज्ञानलाई अरू धेरै मातृभाषाहरूको बिचमा पुर्याउनको लागि हामी के गर्छौँ। हाम्रो आन्दोलनको प्रस्थान बिन्दु के हो
यसको गन्तव्य कहाँ हो? यो पनि राम्ररी बुझेका छौँ हामीले अब, किनभने हामीले अहिले के बुझेका छौँ भने ठेक्कामा राखेर पानी घुमाउँदाखेरि मदानीले धुलो उत्रिनेवाला छैन, त्यहाँ दही नै हामीले बोल्नुपर्छ। त्यसै गरी राजनीतिमा पनि जबसम्म हामीले राज्य सत्ताको लागि लड्दैनौँ, हाम्रो गन्तव्य राज्य सत्ता हुँदैन, त्यतिखेरसम्म हामीले कुनै पनि प्रकारको प्राप्ति गर्नेवाला छैनौँ। राज्य सत्ताभन्दा अलिकति भ्रम हो यो, हामीले राम्ररी बुझेका छौँ। त्यस कारण अब मेचीका लिम्बुवान भगवान्, पश्चिमका खसान खस खस छेत्री, तलको थारू मधेसी माथिको शेर्पा, सबै हामी मिलेर सिङ्गो एउटा आदिवासी जनजातिको पार्टी बनाउनुपर्छ। तर कार्यक्रममा अर्का वक्ता अखिल नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष समेत रहनुभएका डाक्टर ओम गुरुङले भने संविधान संशोधन गरेर मात्र आदिवासीको पहिचान स्थापित हुन नसक्ने तर्क राख्नुभएको थियो। हामी आएर साथीहरूको एकजना पनि छैन संविधान सभामा, को माध्यमबाट कसरी आउँछ तपाईँको संशोधनको प्रस्ताव कसले लिन्छ? त्यस कारणले हाम्रो आफ्नो चाहना भावना हाम्रो माग सबै कुरा चाहिँ परिपूर्ति गर्न सकिन्छ भने आन्दोलनबाटै सकिन्छ, तत्कालको लागि त्यो सम्भव नहोला तर दीर्घकालीन बाटो हाम्रो आन्दोलन नै हो। सङ्घर्ष बिना आन्दोलन बिना हामी हाम्रो न पहिचान स्थापित गर्न सक्छौँ न पहिचानको आधारमा संहिता नै हामी चाहिँ तपाईँको स्थापना चाहिँ गर्न सक्छौँ। नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष गोविन्द छन्त्याल, मधेस आन्दोलनका अग्रज विजय कान्त कर्ण लगायतका अगुवाहरूले बोल्नुभएको कार्यक्रम थारू आन्दोलनलाई सहयोग गर्नु थियो। आदिवासीहरूले इतिहासमा पटक पटक आन्दोलन गरेका छन् तर परिणाममुखी आन्दोलन भने हुन सकेको छैन। क्यामेरामा मुना तामाङका साथमा डोलमा शेर्पा, काठमाडौँ। आदिवासी जनजातिका अधिकारको सन्दर्भमा आदिवासी जनजाति आयोगलाई पूर्णता दिने संघीय सरकारका एक मन्त्रीले बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 19 स्थापना दिवसको अवसरमा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले यस्तो बताउनु भएको हो। विभिन्न आयोगहरूको जुन संवैधानिक मान्यता, म प्रश्न भन्छु, ती आयोगहरू ती नामहरू कसैले चन्दा पुरस्कारमा दिएका होइनन्, त्यसका पछाडि लामो सङ्घर्ष छ। ती प्राप्तमा ती आयोगहरू त्यहाँ स्थापित हुनुमा, संविधानमा स्थापित हुनुमा कसैले विवेकले दिएको होइन, कसैले इच्छाले पनि दिएको होइन, त्यसका पछाडिका जो सङ्घर्षहरू छन्, आन्दोलनहरू छन्, त्यो आन्दोलनले गर्दा ती आयोगहरू त्यहाँ स्थापित भएका हुन्। त्यसले बढी सैद्धान्तिक वैचारिक काम त्यो आयोगले गर्नेछ, तर कार्यान्वयन गर्नको लागि जुन संस्था हामीसँग पहिलेदेखि रहेका छन्, चाहे यो प्रतिष्ठान हो या दलित सम्बन्धी या वादीहरू सम्बन्धमा जुन, ती पनि एउटा एउटा आन्दोलनबाट प्राप्त गरिएका नै हुन्। तिनीहरूको चाहिँ महत्त्व कार्यान्वयन गर्ने पक्षको लागि अत्यन्त महत्त्वपूर्ण छ भने मेरो आफ्नो व्यक्तिगत पनि सोच र विचार हो। त्यस कारणले यो एक अर्काका चाहिँ पूरक हुन, एक अर्कालाई निषेध गर्ने संस्था होइन, यो विचारका साथ हामी अगाडि बढाउँछौँ। उहाँले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई पनि आगामी दिनमा स्रोत साधनको व्यवस्थापन गर्ने आश्वासन दिनुभएको थियो। विगतमा प्रतिष्ठान बजेटविहीन भएर खारेजीको तहसम्म पुगेको सन्दर्भमा मन्त्री त्रिपाठीले क्षमा पनि माग्नुभएको थियो। आउँदो बजेटमा मेरो तर्फबाट या मन्त्रालयको तर्फबाट विगतमा के भयो, मैले अब क्षमा माग्नु भएको भने के गर्नु सक्दिनँ विगतको कुरालाई लिएर, जो जे जति भएको छ सबैको तर्फबाट क्षमा माग्दै आगामी दिनहरूमा ती विचार ती ती जति त्रुटि भएका छन् ती त्रुटिलाई सच्याउने मेरो तर्फबाट पुरा प्रयास हुनेछ। आदिवासी जनजातिका विभिन्न जातीय सङ्घ सङ्गठनका अगुवाहरूको उपस्थितिमा भएको कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङले प्रतिष्ठानले बेहोरीको अप्ठ्यारो पाटोहरू राख्नुभएको थियो। हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई दिने भोले मन्त्रीज्यूको आफ्नो उयोमा निर्भर गर्दो रहेछ,
तत्कालीन म नियुक्ति हुँदाखेरि हामीले मन्त्रालय हाम्रै पार्टीको स्थानीय विकास मन्त्रालय हुँदा 14 करोड बजेट पाएको यो प्रतिष्ठानले त्यसपछि चाहिँ एकैचोटि 4 करोडमा आयो खालि प्रशासनिक खर्च मात्रै। अघि प्रवक्ता हाम्रा नेपाल कम्युनिस्ट पार्टीका साथीले भन्नुभयो, मलाई पनि धेरैपल्ट धकलेर लानुभयो, धेरै मान्यहरूलाई आदिवासी जनजातिका मान्यहरूसँग हार गुहार अनुनय विनय गरेर अर्थमन्त्रीज्यूको च्याम्बरमा गएर चाहिँ कराई कराई पहिलो वर्ष 2 करोड यो वर्ष 3 करोड मात्र कार्यक्रम बजेट विनियोजन गरिदिएको छ, तर स्थानीय विकास मन्त्रालयले गरेन। समारोहमा विभिन्न प्रकारका झाँकी तथा प्रस्तुति राखिएको थियो। सो कार्यक्रममा जातीय सङ्गठनबाट बोल्ने वक्ताहरूले प्रतिष्ठानलाई गति दिनुपर्ने र आयोग गठनको प्रक्रिया प्रारम्भ गर्नुपर्ने विचार राख्नुभएको थियो। हिन्दूहरूको पर्व शिवरात्रि व्यवस्थापनका लागि सरकारले विशेष पहल प्रारम्भ गरेको संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभएको छ। राजधानीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री भट्टराईले शिवरात्रि मूल आयोजक समिति गठन भएको र शिवरात्रिमा दर्शन गर्न आउने भक्तजनहरूलाई सुविधा दिन सरकार तयार रहेको बताउनु भएको छ। जसले नेपाललाई अन्तर्राष्ट्रिय र विश्व स्तरमा चिनाउने काम गरेको छ, विश्वका हिन्दूहरूको एउटा पवित्र स्थल र नेपालका हिन्दूहरूको पनि पवित्र स्थल हुँदाहुँदै पनि यो सम्पूर्ण धर्मावलम्बीहरूको लागि पनि त्यत्तिकै आकर्षक त्यत्तिकै सम्मानयुक्त ठाउँ पनि पशुपति क्षेत्र हो। यो सबै हामीलाई थाहा छ। पशुपति क्षेत्रको महिमा यसको गरिमालाई जति चोराउन सकिन्छ त्यति नै नेपाल राष्ट्रको प्रतिष्ठा पनि माथि बढ्नेछ, हामी सबैको इज्जत र प्रतिष्ठा पनि माथि बढ्नेछ। यसका लागि हामी सबै सामूहिक ढङ्गले प्रतिबद्ध छौँ भन्ने क्रममा म विश्वस्त छु। यो आउँदो महाशिवरात्रि पर्वलाई विगतका पनि भएका कमी कमजोरीहरूलाई सच्याउँदै बढीभन्दा बढी तीर्थालुहरू भक्तजनहरू दर्शनार्थीहरूलाई सहज र एकदमै सरल ढङ्गले उहाँहरूको व्यवस्थापन गर्ने काम नै सबभन्दा चुनौतीपूर्ण काम हो। सो अवसरमा शिवरात्रिमा सुरक्षाका सन्दर्भलाई पनि राखिएको छ। सरकारी स्वामित्वमा रहेको सांस्कृतिक संस्थानलाई थप व्यावसायिक र गतिशील बनाउने अवधारणा नवनियुक्त पदाधिकारीहरूले सार्वजनिक गरेका छन्। संस्थानमा नवनियुक्त महाप्रबन्धक अशोक प्यासी राईले नयाँ योजनाहरू सार्वजनिक गर्दै सेवा प्रवाह र कार्यशैलीलाई परिवर्तन गर्ने बताउनुभयो। सांस्कृतिक संस्थान भनेको चाहिँ किनभने यो एउटा राष्ट्रको एउटा मुलुकको एउटा मौलिक संस्कृति लोक संस्कृतिलाई एउटा नेतृत्व गर्ने संस्था भएको हुनाले हामीले हामी मात्रै होइन देश विदेशका पाहुनाहरू अथवा संस्कृति प्रेमीहरू विदेशका पर्यटकहरू आउँदाखेरि पनि एउटा राज्यको यो निकाय भनेको चाहिँ साँच्चिकै एउटा प्रभावकारी रहेछ। सबै दृष्टिकोणले चाहिँ एउटा भनौँ न यहाँ आउँदाखेरि चाहिँ गौरव अनुभूति गर्ने हुने रहेछ भन्ने किसिमको अनुभूति चाहिँ हामी 100 दिनभित्रमा हामीले डेफिनेटली त्यो गर्नेछौँ। करोडौँको ऋणभार बोकिरहेको संस्थानको भवन एक कम्पनीलाई भाडामा लगाएको छ। उहाँले संस्थानको भाडाबारे गुनासो आइरहेको सन्दर्भमा त्यसले पनि समय सापेक्ष पुनरावलोकन गर्ने बताउनुभयो। स्थानीय तहहरू पारदर्शी तथा जवाफदेह हुन नसकेको टिप्पणी भइरहँदा राजधानीको कीर्तिपुर नगरपालिकाले भने एक वृहत सार्वजनिक सुनवाई गर्दै नागरिक आवाज र गुनासोलाई सम्बोधन गर्ने परिपाटी सुरु गरेको छ। नगरपालिकाले वडावडामा सार्वजनिक सुनवाईका कार्यक्रम क्रमशः आयोजना गर्ने पनि जनाएको छ। हाम्रो सहकर्मीको यो थप रिपोर्ट। स्थानीय तहहरूमा पारदर्शिता र जवाबदेहिता कमजोर भएको टिप्पणी भइरहेको बेला राजधानी काठमाडौँको कीर्तिपुर नगरपालिकाले भने 19 वर्षपछि पहिलो पटक खुला सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। सुनवाईको क्रममा नगरभित्रका विभिन्न समस्याका सन्दर्भमा नगरवासीहरूले प्रश्न तथा जिज्ञासा राखेका थिए। मैले पटक पटक वडा अध्यक्षलाई भने, 10 वडाको वडा अध्यक्षलाई मैले पटक पटक हाम्रो कुरालाई राखिदिनुहोस् भन्दाखेरि
मैले भनेर हुँदैन भन्ने प्रत्येक वडा अध्यक्षले एउटाले भनेर हुँदैन। खोइ गैर न्यायिक सडक विस्तार जुन किर्तिपुरमा भइरहेको छ त्यो तत्काल बन्द गरियोस्। सार्वजनिक सुनवाईका क्रममा नगरवासीले उठाएका सवालमा नगर प्रमुख रमेश महर्जनले सम्बोधन गर्नुभएको थियो। ध्यान चाहिँ गएको कुरा तपाईँले हाम्रो पहिलो वर्षको कार्यक्रमदेखि नै थाहा भएको जानकारी पाएको हुनुपर्छ। हामीले कम्तीमा यो भौतिक रूपले सम्पन्न होस् भनेर यो सुरुकै वर्षमा विभिन्न प्रत्येक विद्यालयहरूमा 20-25 कम्प्युटरहरू वितरण गर्नुदेखि लिएर यो प्रत्येक विद्यालय सामुदायिक विद्यालयको यो तल यो केजीदेखि चाहिँ यो 3 कक्षासम्म एउटा सिटिङ यो उभिए के अरे यो अहिले सिटिङ त्यसको चाहिँ पोजिसन पनि बनाउनु पर्छ। त्यस्तो खालको एउटा हामीलाई अहिले व्यवस्थित गर्ने पठन पाठनको त्यो क्लासरुमलाई व्यवस्थित गर्ने, त्यसै गरी सबै सामुदायिक विद्यालयहरूमा यो खानेपानी र टोयलेटको चाहिँ राम्रो व्यवस्था हुनुपर्छ भनेर हामीले त्यसतर्फ चाहिँ खर्च गरिरहेका छौँ। र अहिले यो त्यहाँ स्कुलमा पनि एउटा चाहिँ प्रशासकीय ढङ्गले पनि राम्रो व्यवस्थापन हुनुपर्छ भने अहिले प्रत्येक सामुदायिक विद्यालयमा यो बायोमेट्रिकको चाहिँ हाजिरी सिस्टमदेखि सबै कुराहरू हाम्रो ध्यान चाहिँ गइरहेको छ। मलाई लाग्छ यो कसैलाई पनि एउटा इन्फोर्सले चाहिँ त्यहाँ भर्ना गराउनु भन्दा पनि यो सार्वजनिक विद्यालयको स्तर चाहिँ सुधार्नु जरुरी छ। मेरो विचारमा यो सार्वजनिक विद्यालयको स्तर सुधार गरियो भने यो हामीले यो इन्फोर्स गर्नै पर्दैन। मान्छेहरू खोजी चाहिँ सार्वजनिक सामुदायिक विद्यालयहरूमा भर्ना हुने क्रम सुरु हुन्छ, जुन चाहिँ अहिले भक्तपुरमा हामीले देखेका छौँ कति धेरै विद्यालयहरूमा। त्यो कीर्तिपुरलाई पनि गर्नु जरुरी छ। त्यसको लागि हामी के अरे अगाडि कार्यक्रमका साथ अगाडि बढिरहेको मैले यहाँहरूको राख्न चाहेँ। यो ठाउँको नाम ओरिजिनल राख्नुपर्ने भन्ने सवालमा कीर्तिपुर नगरपालिकाले वर्कआउट चाहिँ गरिरहेको छ। हामीले थुप्रै ठाउँको नामहरू अहिले यो नयाँ नाम र पुरानो नामलाई चाहिँ मिलाएर अहिले म्याट्रिक सिस्टम अन्तर्गत हामी घर नम्बरिङ गर्ने कामहरू सुरु भइरहेको छ। त्यसमा चाहिँ हामी राख्ने यो प्रयास चाहिँ हामी गर्छौँ। सार्वजनिक सुनवाईको क्रममा स्थानीय तहको न्यायिक समिति तथा बाल अधिकार सम्बन्धी प्रश्न पनि सोधिएको थियो। ती प्रश्नहरूको जवाब दिएको थियो। हामी निर्वाचित भइसकेपछि पहिलो नगरसभाबाट नै न्यायिक समिति गठन भएको थियो र त्यही अनुरूप हामीले न्यायिक समितिबाट विवादहरू सुल्झाउने काम गरेका थियौँ र हामीले विवाद सुल्झाउने क्रममा मेलमिलापलाई पहिलो प्राथमिकता दिएका थियौँ र अहिलेसम्म आइरहँदाखेरि कीर्तिपुर नगरपालिकामा भएका कतिवटा विवाद भए र भन्ने कुराहरू हाम्रो कार्यक्रम सञ्चालकज्यूले प्रश्न पारिसक्नु भएको छ र यसरी हेर्दा के देखिन्छ भने कीर्तिपुर नगरपालिकामा आउने विवाद समग्रमा हेर्दा काठमाडौँ उपत्यकामा नै हो भन्ने लाग्छ मलाई, जुन स्थानीय सरकार सञ्चालन एडको दफा 46 क र ख बमोजिमका विवादहरू छन्। जुन विवाद केही निर्णय गर्न सक्ने विवादहरू छन् भने केही विवादहरू मेलमिलापबाट मात्र समाधान गर्नुपर्ने विवादहरू छन्। यसरी नै नगरपालिकाको सेवा तथा सुशासनका व्यवस्थाबारे प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्यले पनि जानकारी दिनुभएको थियो। सार्वजनिक सुनवाईका क्रममा स्थानीयवासीहरूले सडक विस्तार तथा क्षतिपूर्तिका बारे प्रश्नहरू राखेका थिए। लोकतन्त्रमा स्थानीय सरकार खुला र पारदर्शी हुन आवश्यक छ। यही सूचना तथा जानकारीसहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रो कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousTelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousTelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। इन्डिजिनियस भोइस।